पूजनीय गुरु भन्तेजी हजुर, हामी शिष्यहरूमा दया करुणा अनुकम्पा राखी जो भगवानले बताउनु भएको चार्य सत्य धर्म देशना वा योग्य ठहरिएको धर्म देशनालाई हामी शिष्यहरूमा प्रदान गरी उद्धार गर्नका निम्ति सनम्र बिन्ती बिछाउँदछु गुरु भन्तेजी हजुर। साधु साधु साधु। आधी घन्टा होइन? हजुर आधी घन्टा। तिमीले नै उयो गर्नु न। तिमीले नै गर। तिमीले नै गर। पछि गरे हुन्छ। अहिले देशमा गर्ने। अहिले पछि गरे। र अहिले अनुमोदनको समय आएको हुनाले अनुमोदन तातो पानी लिउँ। अर्पण गरेर राख। नभए चिज पानी ठिक छ। दही चाहिँ बिर्किखेर खाएको राम्रो। अनुमोदन र अहिले आधी घन्टा उपर आधी घन्टा आदि यो किन यसरी भन्नु परेको भन्दाखेरि दान गरेको प्रभाव कस्तो हुन्छ भन्ने विषयमा दान गर्दा कसरी अङ्गहरू मिलाउनु पर्छ यसको विषयमा म भनेर बताउँछु। दान गर्दा 5 वटा अङ्ग मिलाउनु पर्छ। कतिवटा अङ्ग? 5 वटा अङ्ग। अरू अङ्ग पनि छन्। दान नगर्दै अगाडि पूर्व चेतना राम्रो हुनु, मध्यम चेतना राम्रो हुनु, अनि अन्तिममा भएको चेतना राम्रो हुने, यो पनि एउटा अङ्ग नै। 3टा अङ्ग पनि मिलाएको राम्रो। अझ 3टा भन्दा 5 वटा अङ्ग पनि अझ राम्रो। अङ्ग भनेको एङ्गा सौमा बल्ल अल्लु डाना म्याउटे भने जस्तै नि। अङ्ग पूर्ण छ भने बल्ल एउटा दान कार्य पुरा हुन्छ। जस्तै अहिले यहाँ पनि त ध्यान शिविर चलाउनु भएको छ तपाईँले होइन? अङ्ग पुरा हुनु पऱ्यो नि, भन्ते पनि हुनु पऱ्यो होइन? हामी भन्ते भएन भने हुन्छ? हुँदैन। हो त्यस्तै नि। अनि सबै बाहिरको विषय पनि मिल्न पऱ्यो होइन? अनि सबैतिर मिलेर भएर यहाँ बल्ल भएको छ नि। हो त्यस्तै अङ्ग पुरा गर्नुपर्छ। हो त्यस्तै। जस्तै कि अब दान गर्छु भन्दाखेरि कतिवटा अङ्ग मिलाउनु पर्छ भन्दाखेरि 5 वटा। पहिला के अङ्ग हुनु पऱ्यो भन्दाखेरि श्रद्धा हुनु पऱ्यो, विश्वास हो। विश्वास नै श्रद्धा, श्रद्धा नै विश्वास हो। म्यानमारले भने नि त्यसलाई यौची होइन? विश्वास गरेछ। विश्वास कस्तो खाले विश्वास भन्दा विश्वास धेरै प्रकारका हुन्छन् नि होइन? कसैले अब अरूमा विश्वास गर्छ। हो त्यस्तो नि। अब युनेरी मुख्य विश्वास कस्तो हो भन्दाखेरि मैले यो दिएँ, मैले यो दान गरेँ, यो फेरि मलाई वापस मिल्छ भन्ने विश्वास हो। त्यो विश्वास कसै त विश्वास राख्दैन नि, कमजोर हुन्छ नि कसैको। मिल्छ कि मिल्दैन, के हो भने जस्तो नि। हो त्यस्तो विश्वास यहाँनिर भनेको होइन। कस्तो खाले विश्वास? यो मैले दान गरेँ, यो मैले 1 गिलास पानी दान गरेँ, अथवा मैले एउटा वस्त्र चिवर दान गरेँ, अथवा मैले एउटा बिहार दान गरेँ, अथवा मैले एउटा जग्गा दान गरेँ, अथवा मैले यति रुपियाँ मैले दान गरेँ, अथवा यति यस्तो सामानहरू मैले दान गरेँ, यस्तो गाडीहरू दान गरेँ,
यो दान गरेको फलस्वरूप मलाई अवश्य मिल्छ, हो त विश्वास। यो चाहिँ दानमा है, दान गरेको विश्वास हो। यस्तो विश्वास हुनुपर्छ, हो जस्तो विश्वासले काम गर्नुपर्छ। होलाई भन्छ श्रद्धा दान, श्रद्धा दान भन्छ। के दान भन्छ? हो त। अनि अर्को विश्वास के गरेछ भन्दा बुद्ध साँच्चै बुद्ध हुन् भन्ने विश्वास गरेछ। धर्म पनि यो धर्म साँच्चै आचरण गर्ने पनि साँच्चै निर्वाण पुगिन्छ भन्ने विश्वास गरेछ। यिनी भगवान्का सङ्घहरू साँच्चै आचरण गरेर निर्वाण पुगे भनेर सङ्घमाथि पनि आचरण गरेको छ। यिनी चारवटामा विश्वास परेकोलाई चाहिँ श्रद्धा भनेको यो नै। अरू पनि श्रद्धा छन् र अहिले तपाईँलाई यहाँनिर यो विषयमा म भन्दैछु। अन्तिममा भने विश्वास श्रद्धा दान भनेको के भन्दाखेरि त्रिरत्न र आफूले गरेको काममा विश्वास भनेकोलाई चाहिँ श्रद्धा दान भन्छ। के दान भन्छ? श्रद्धा दान। बुझ्नुभयो नि? त्रिरत्न भनेका बुद्ध, धर्म, आफूले गरेको राम्रो काममा विश्वास भन्नेलाई श्रद्धा दान भन्छ। हो यस्तो श्रद्धा दानले के गर्छ त? राखी निर्वाण पुगेन, हामी निर्वाण पुग्न अलिकति दूर भयो होइन, ज्ञान कमजोर भयो, काम अलिक थोरै भयो निर्वाण पुग्नलाई। हुन त जे गर्दा पनि निर्वाण निपान सपचय हो, निपान सपचय हो भन्दै गरेको थियो, तर सैपा लेपा पनि गरिएन। निपान स अलिक कमजोर भयो होइन, गरिएको थियो गर्न त भन्न नि भनिएको थियो, काम पनि गरेको थियो, परमार्थ नि खोजिएको थियो, तर निर्वाण पुग्न अलिक दूर भयो। तर यो विश्वासले दिएको कारणले गर्दाखेरि अरे अनुमत्ताको संसारमा घुम्दाखेरि यसले कस्तो चाहिँ बनाइन्छ भन्दाखेरि अरे रूप रङ राम्रो बनाइन्छ, धन दौलत बनाइन्छ, उसको स्वाभाविक त्यस्तो छ। निर्वाण पुग्न राखिन्न, यो श्रद्धाले विश्वासले गरेको हुनाले धन दौलत धनी बनाइन्छ, रूप रङ राम्रो बनाइन्छ, त्यसै गरिन्छ। त्यो श्रद्धाले विश्वासले गरेको हो। त्यो एउटा अङ्ग त्यो हुनुपर्छ। सबै दान गर्ने दाताहरूमा यो अङ्ग पूर्ण हुनुपर्छ, विश्वास हुनुपर्छ। अनि नम्बर 2 को अङ्ग के हो भन्दाखेरि दान त दियो, विश्वास गर्यो, तर दियो आदरले दिनु पर्यो। आदर भनेको गौरव राखेर नि, गौरव राखेर। अब भन्तेहरूलाई पछाडि पछाडि त्यो आदर राख्छन्, बिहा जोड्छन्, घुँडा टेक्छन्, घुँडा धस्छन्, भन्तेदेखि तपाईँलाई म यो भोजन दान गर्छु, चिवर दान गर्छु, आदरपूर्वक देखिन्छ नि। ठिकै हो, भन्तेलाई गरेको त आदर त मैले राम्रै देखेको छु, तर कसैलाई चाहिँ आदर नै गर्दैनन् नि। कोही कोही घरमा आउँछन्, लु यस्तो यस्तो अरे यस्तो यस्तो पार्टीले यस्तो यस्तो गर्दैछ अरे, लौ न त अलिकति गरौँ न। कति आएका आउँछ त्यो सखत भएन, ला यति दिन्छु, आदर भएन नि त्यहाँ। असल जुन कुरामा आदर गर्न सकिन्न त्यो कुरामा चाहिँ आदर गर्दैन। भन्तेहरूलाई त ठिकै हो, तपाईँले गर्नुहुन्छ, भरे गरेन भने भन्तेले गाली गर्छ, के गर्छ, डराइन्छ, आदर पनि गर्दैन। त्यो उपासकले त त्यस्तो भयो त्यहाँ नदा भन्ने नि हुन्छ नि, हो त्यस्तो नि। त्यो डरले पनि गरिन्छ, अथवा गर्ने भन्तेहरूलाई त्यही बित्तिकै आदर पनि हुनसक्छ, कसैको श्रद्धा पनि हुनसक्छ। जुन कुरा चाहिँ आफूले गर्न सकिन्न त्यहाँनिर चाहिँ गरेर आफूले देखाउनु। कोही आफू समानका अलि खाने गर्दै आउँछन्, दान दिँदै आउँछ, यस्तो यस्तो पार्टी अथवा यस्तो यस्तो जग्गा, यस्तो यस्तो गरिब दुःखी, यस्तो यस्तो जग्गामा भन्दै आएको बेलामा त्यतिखेर चाहिँ मलिलो नहुनु, त्यतिखेर चाहिँ अनादर नगर्नु, त्यतिखेर पनि आदर नै गर्नु। ल यस्तो यस्तो जग्गा अरे, यस्तो यस्तो अरे, यस्तामा यति अरे, नतोकी आए पनि श्रद्धाले कति दिन सकिन्छ हुन्छ नि भने त्यतिखेर पनि आदरले नै दिनु पर्यो। हो त्यस्तो आदरले सानो भए पनि ठुलो भए पनि भन्ते भए पनि जस्तो व्यक्ति भए पनि हामीले चाहिँ सोचिन्छ कि भन्ते विषयलाई मात्रै आदरले दिनु, अरूलाई जस्तो दिए पनि जस्तै दिए पनि हुन्छ होइन। हामीले कस्तो गर्छौँ भन्दाखेरि उपासक सबैले नि अलिक व्यक्ति 2-4 जना भएर यस्तो यस्तो हाम्रो ठुटाउने गरेछ भन्दै आयो नि, आफूले पहिले अठिन तेरे गरिन्छ अरे नि, अठिन तेरे गरेर त्यहाँबाट यति नै सक्छु, तिमीहरूको काम के हो भनेर फेरि गाली पनि गर्न सकिन्छ नि, हो
हो त्यस्तो पनि छ नि। अनेक प्रकारको दोषहरू लगाएर पनि दान गर्न सकिन्छ। हो चाहिँ अरूलाई हानि पुऱ्याएर पनि हुन त आफ्नो अङ्ग पुरा गराउनु छ नि यहाँ। हो त्यो जस्तो व्यक्ति नै आओस्, जस्तो व्यक्ति नै आओस्। फेरि दानमा पनि 3 प्रकारको छ है। आफूले चलाइराखेको दिन्छ, मध्यम दान हुन्छ। अथवा आफूले चलाइराखेको, आफूले किन्न सक्ने जस्तो, आफूले सामर्थ्यवान भएको दिनसक्यो त्यस्तो पनि किनेर दान गर्छ, त्यो चाहिँ मध्यम दान। अनि हीन दान छ अर्को, आफूले चलाइसकेर गरेर थुत्रिन थाल्यो त्यहाँदेखि दिन्छ। हीन दान भने आफूले चलाउनै सक्दैन होइन, आफूले किनेरै लाउनै सक्दैन, किनेर चलाउनै सक्दैन, जबरजस्ती दुःख गरेर त्यसलाई बल्ल बल्ल किनेर त्यसलाई दान गर्छ, त्यसलाई चाहिँ पण्डित दान भन्छ। दान पनि त्यस्तो प्रकार छ। आफूभन्दा आफूले राम्रो लगाएको चलाएको, आफूले भन्दा चलाउने राम्रो बनाएर दान गर्छ, त्यसलाई चाहिँ पण्डित दान। मिल्दा पनि त्यस्तै मिल्छ है। आफूले चलाउँदै गरेको, किन्दै लाउँदै गरेको कपडाहरू, फोनहरू इत्यादिहरू नि हो त्यो पनि दान गर्छ, त्यो मध्यम दान। आफूले चलाइसकेको थोत्रो दान गर्छ, त्यो पनि दान हो। तर दानमा पनि आफूले चलाउन नसकेको, आफूले किन्न नसकेको कोसिस गरेर दान गरेको त्यो चाहिँ पण्डित दान हो। त्यो दान गर्नु कहिले जग्गा किन्नु भएको छैन नि तपाईँले। हाम्रो लौ दुर्लभ पर्वत्या गर्न के गर्न, यहाँ माया भट्रा हैरान भइसक्नु भयो। अर्का कति दान पढ्ने थियो, कहिले साल कहाँ पुग्नुहुन्छ, कुन साल कहाँ पुग्नुहुन्छ। यहाँले चाहिँ खालि बिहा खोज्दै हिँड्नु भएको छ, कहाँनिर बनाउने उपासक उपासिकालाई पुण्यको लागि भन्दै खोज्दै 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 अहिले चाहिँ यहाँ भेटाउनु भयो। अब आइसक कहाँ हो हेर त यस्तो प्रेमाने हुनुभएको। यो चाहिँ तपाईँले देख्दै देख्नुहुन्न कि यहाँ देख्नुहुन्छ कि कुनै हो, यसरी पनि यहाँ यो सबै मिलेर गर्ने काम हो। अच्छा राख्यो, यहाँ भन्न खोजेको चाहिँ आफूले दिँदाखेरि पण्डित दान, मध्यम दान, हीन दान। हीन दान चाहिँ नराम्रो हुन चाहिँ दानै हो त्यो पनि। त्यो दिँदा पनि त्योमा पनि सखत चाहिँ आदर नै हुनुपर्छ। आदर भएन भने के हुन्छ फेरि, अब त्यो छ नि। आदर नै गरेन भने नि अरे अनमत्तको संसारमा निर टुकेर राख्ने के चाहिँ गरिदिन्छ त्यसले, त्यसको भाव कस्तो, त्यसको स्वभाव के हो भन्दाखेरि कसैले यसलाई घुम्नु साइको छोराछोरीले पनि हिसाबै राख्दैन, टेर्दैन। ज्ञाति मित्र बन्धुहरूले साथीहरूले पनि यसलाई हिसाबै राख्दैन। किन दिँदाखेरि अनादर गरेको थियो नि, हेला गरेको थियो नि, आदर भाव नै थिएन अरे नि त, सक्कच्च नै थिएन अरे नि त। हो त्यस्तो हुन्छ। त्यस्तो आफूले गरेको काम आफूलाई वापस मिलेको है, अरूले आएर दिएको होइन, ला भनेर दिएको होइन, आफूले गरेको आफैलाई वापस मिलेको, यसलाई चाहिँ धर्म हुन्छ। जस्तो गरे त्यसतिर चेतनाले त्यस्तै मिलेको, त्यही भएर दिँदाखेरि आदर पनि चाहियो। आदरले गऱ्यो भने के हुन्छ त फेरि भन्दाखेरि सबैले त्यसलाई जय हो तपाईँले के गर्नुहुन्छ, के छ इच्छा तपाईँको, ल भन्नुहोस् के गरिदिनु मैले भन्दै आउँछ अरे नि। हो त्यसरी आदरले गरेको सबैले यसलाई आदर दिन्छन्, गौरव राख्छन्। सबैले 2 हात जोड्छन्, हजुर के गरिदिनु मैले, कसो गरिदिनु, ल भन्नुहोस् भन्दै सबैले यसलाई सहयोग पुर्याउन आउँछन्। किन त्यस्तो भएको भन्दाखेरि अनमत्तको संसारमा यो व्यक्तिले आदर भावले सत्कारले पुरा जसलाई पनि, सानालाई साना हिसाब, ठुलालाई ठुलाको हिसाब, मध्यमलाई मध्यमको हिसाब, भन्दै पिछेलाई भन्दै पिछेको हिसाब, त्यस्तै प्रभावले त्यस्तै प्रकारले त्यसले आदरपूर्वकले दान गरेको थियो, दिएको थियो। त्यस्तै प्रकारले यसलाई सबैले फेरि आदर गर्छन्। यो चाहिँ धर्मको स्वभाव हो चाहिँ दिँदाखेरि दिनु, विश्वासले दिनु, अनि विश्वासले त दियो, अनि आदर सत्कार गरेर पनि दिनु। नम्बर 3 काल दान। के दान? काल दान। काल भनेको समय। ठिकै हो, विश्वास गरियो, आदर सत्कारले पनि गरियो, ठिकै हो। अब समय पनि त हेर्नु पर्यो होइन। अहिले 12 कट्यो भने अष्टसिललाई हुन्छ खाना हुँदैन भन्दैछु, भन्दै मित्रलाई खाना हुन्छ हुँदैन भन्दैछु। त्यो समय हेर्न पर्यो नि। लौ यहाँहरूलाई त 12 नकटी दिनुपर्छ है भन्न पर्यो नि। अब हो त समय। अनि बेलुकी भाषी के चाहिन्छ यहाँहरूलाई, योगीहरूलाई भय होइन। लौ यिनीहरू त लौ बिमारी भएको छन्, लौ यिनीहरू त दबी, रोगीलाई दबी, तिर्खाकालाई पानी, भोकाकालाई भोजन आहार। हजुर चाहिँ हो त्यो समय हेरेर दिनु चाहिँ
कालदान भन्छ। के दान भन्छ? समय हेरेर दिने कालदान। यसबार यो व्यक्ति त कपडा छैन, कपडा दान गरौँ होइन, यही मात्रै हेर्ने बाहिर पनि भन्दै बिचमा अब वासु वर्षवास आयो, वर्षवास चिवर कठिन आयो, कठिन चिवर हो त्यसरी नि। अनि यो गिलाना छ, गिलानालाई दबाई, यो व्यक्तिलाई कपडा छैन, कपडा हो त्यसो कालदान हुन्छ। हो त्यस्तो दान गरियो भने के हुन्छ संसारमा घुम्दाखेरि अरे यसलाई त्यसको अनुसार, त्यसको आयु अनुसार नि सानो छ भने मातापिताले यसलाई हेर्छन् अरे, यसलाई त सानो खाले गाडी चाहिन्छ भन्छन् अरे हेर है। अनि अलि ठुलो भयो यसलाई त साइकल चाहिन्छ, मोटरसाइकल चाहिन्छ, मोटरसाइकल ठिक्क तयार पार्छन्। यतिखेर त केटो भयो, जवानी भयो, जवानीले कस्ता कपडा लाउँछ, चस्मा लाउँछ होइन, के कपडा लाउँछ, अहिले निक्लेका कपडाहरू भोजा ठिक्क बनाइन्छन् अरे। किन? समय हेरेर दान गरेछ नि त। यतिखेर यस्तो दान दिनुपर्छ, यतिखेर यस्तो खान्छन्, यो रोगीलाई यस्तो दिनुपर्छ, गमीकोलाई यस्तो दिनुपर्छ, आगन्तुकलाई यसरी स्वागत गर्नुपर्छ भने गरेको छ नि त, उसले दिएको थियो नि त, पूर्वमा गरेको थियो, भविष्यमा त्यस्तै दिन्छ। हो त्यही भएर समय हेरेर दिनु। समय हेरेर दियो भने के हुन्छ अनमत संसारमा भन्दाखेरि यसलाई पनि मातापिताले, ज्ञाति मित्रहरूले सबैले यसलाई पनि हेरेर उसको अनुसार, उसको अवस्था, उसको अवस्थामा यसलाई पनि कपडाहरू, दानहरू इत्यादिहरू सबै भरिपूर्ण भएर आउँछ। दिएन भने के हुन्छ? दिएन, दिन त दियो तर समय हेरेर दिएन भने के हुन्छ भन्दाखेरि बुढेसकाल लायो, राम्रा कपडा आउँछ होइन, सानीमा गाडी आउँछ, आउनु त आयो नि, त्यसलाई भोग गर्न जान्थ्यो, भोग गर्ने समयमा ठिक हिसाबले आयो। किन भन्दाखेरि ठिक हिसाबले दान नगरेको हो। त्यसरी हो त्यसो हुँदाखेरि समय हेरेर दान गर्नु दिइराख्नु। तिनवटा भयो नि, विश्वास हुनु पर्यो दान गर्दा, आदर गर्नु, समय पनि हेर्नु पर्यो, हेरेर दिनु पर्यो, तिनवटा। नम्बर 4 चेतना महत्त्व दान। के दान? चेतना महत्त्व दान। चेतना भनेको हाम्रो चेतना, तपाईँको चाहिँ सबैको चेतना छ नि। चेतना भनेको चित्त हो, मन हो, एक प्रकारले भने मन पनि हो, चेतना पनि हो, चित्त हो। यो चेतना महत्त्व भनेको राम्रो ठुलो राख्नु, चेतना ठुलो राख्नु। कस्तो राख्नु भन्दाखेरि अघि मैले अगाडि अलिकति भने नि, नदिँदै अगाडि खुसी हुनु, दिँदै गरेको बेला नि खुसी हुनु, दिइसकेपछि फेरि खुसी हुनु हो। त्यो अझ यी तिनवटामा पनि दिइसकेपछि मुख्य हो। दिइसकेपछि मुख्य चाहिँ को भने दिइसकेपछि, नदिँदै अगाडि खुसी हुनु, दिँदै गरेको बेला खुसी हुनु, दिइसकेपछि नि पछि पनि खुसी हुनु। पछि कतिसम्म खुसी हुनु भन्दाखेरि अब एकछिनमा 3 मिनटमा मर्छु, त्यो 3 मिनटसम्म पनि खुसी भएर बस्नु, त्यसलाई सम्झिँदै हो। त्यसरी खुसी हुन सकिन भने के हुन्छ भन्दाखेरि त्यो दानको अङ्ग मिलेन, थियो अलिकति मिलेन। जस्तै अब एउटा बुटो रोप्यो, फलफुलको बुटो रोप्यो, मल हाल्यो, पानी लाएन भने जस्तो हुन्छ। मल पनि हाल्यो, पानी पनि हाल्यो, ठिक समयमा पनि रोप्यो, अङ्ग मिलाउनु पऱ्यो नि। अनि यो बुटो धप्प ठुलो हुन्छ र एउटा घुँगो हाल्नुमा 2-3टा घुँगो हाल्छ नि, हो त्यस्तै हो। यो बिजा रोपेको जस्तो हो। जो हुँदाखेरि दान दिँदाखेरि चेतना राम्रो हुनु पऱ्यो। मुख्य चाहिँ पछिल्लो चेतना राम्रो हुनु पऱ्यो। पछिल्लो चेतना बिग्रियो भने चाहिँ मिल्न त मिल्छ तर भोग गर्न सकिन्न। के भयो भन्दाखेरि भगवानको पालामा कौशल राजाले एउटा महाजनको धन सबै ढुकुटीमा थन्काएर टाकटुकै 80 करोड रुपियाँ सबै आफ्नो ढुकुटीमा राखेर यस्तो के भयो यो त भएन सुहाएन भनेर भगवान्लाई गएर वन्दना गरेको। अनि भगवान्ले किन यस्तो 12 बजेको धुपमा आयो तिमी महाराज, अलि पछि बिर्किएर आएर त हुन्थ्यो। भगवान् एउटा आश्चर्यचकितको कुरो म दर्शाउन आएको। के भयो? एउटा महाजन अरे मेरै घरमा काम गर्ने, मेरो राजधानी। यो महाजन कस्तो थियो भन्दाखेरि भगवान् लाउँदा पनि राम्रो लाउने थिएन अरे, पैसा थुप्रै थियो, घरभरि थियो। उतिखेरको महाजन राख्दैन। त्यत्रो महाजन व्यक्तिले कहिले राम्रो भन्ने लगाएन, थोत्रा लाएर बिता गरे।
उसको रथ पनि कस्तो थियो भन्दाखेरि घोडा पनि दुप्लु थियो अरे, रसी पनि कन्नम थियो अरे। अहिले पाटका रसी, अहिले त सेम्मे रसी आयो नि होइन, रसी पनि धागाका रसी हुन्छन्। अनि उसका त्यो गाडा रथ पनि थोत्रो थियो अरे, कहिले फेर्ने पनि थिएन। त्यही भएकोलाई पनि अलिअलि बनाउँदै थोत्रो रथ अरे। अनि सबै अरूले काम गर्न आउँथ्यो मेरो राजधानीमा, राम्रा स्वेत छत्रहरू, सुनगा जस्ता राम्रा छाताहरू बनाएर आउँथ्यो अरे। यो मादले त पत्ताको छाता बनाएको, पत्ताको झन् राम्रो हो नि, असल घामलाई झन् छिन्छ नि हुन त, तर देखावटमा चाहिँ राम्रो होइन नि। यस्तो व्यक्ति, अनि घरभरि त्यत्रो धन सम्पत्ति थियो, धन सम्पत्ति त्यत्रो भएर पनि कसैलाई पनि दिएन, दिन पनि सकेन, आफूले लिन पनि सकेन। त्यस्तो भएर त्यो धन सबै छोडेर गयो भने त्यो चाहिँ मैले सबै ढुकुटीमा हालेर आएँ। यो के कारण के हेतु भगवान् भनेर सोधेँ। महाराज अतीतको कारण गरे, अहिलेको त मैले देखिहालेँ, अहिलेको कारण त मैले बुझेँ भगवान्। अतीतमा अहिले के गरेको थियो भन्दाखेरि अतीतको भन्नुभयो भगवान्ले, अतीतमा यस्तै मादन गरेको, नाम पनि आगन्तुक गरे, यस्तै पैसा होला। एक दिन भोज दाँत माझ्दै थियो अरे, दाँत माझ्दाखेरि घर अगाडिमा एकजना प्रत्येक बुद्ध आएर उभिनुभएको छ पात्र लिएर। अनि सबै त्यहाँका मान्छेले भने, कामुलाले भने यताउता, लौ माझ साहब एउटा भन्ते आउनुभएको छ कालो भाँडो लिएर पात्र बोकेर भन्दाखेरि उसले दाँत माझ्दै थियो, काम जान हतार भएको थियो। ए लौ भन्दैछन्, त्यति भनेछ नि, लौ भनेको चाहिँ लौ गर दान गर भनेको भाव भयो, लौ द्या भने जस्तो भयो। अनि घरकी उपासिका पनि अचम्मै खारिकी रहेछ, रिसाइरहेको थियौँ क्या, हेर त बल्ल आज यस्तो शब्द सुन्न पाइयो भनेर घरमा मिठो बनाएर ती भन्तेलाई गएर दान गर्यो। इच्छितम पतितम तुयम क्षिपमिव समेधतु सबै सङ्कल्पा पुरेन्तु चन्दपनरसो यथा। त्वं तिमी उपासिकाले इच्छितम इच्छा गरिएको, पतितम प्रार्थना गरिएको, क्षिपमिव चाँडै गरी समेधतु पूर्ण भएर जाऊ। सबै सङ्कल्पा पुरेन्तु, सबै विचार धारणाहरू चाहिँ पुरेन्तु पूर्ण भएर जाऊ। जस्तै भनी पूर्णिमाको दिन चाहिँ चन्द्रमा पूर्ण भए जस्तै तिम्रा विचार धारणा चाहिँ सबै पूर्ण भएर जाऊ। दिनुभयो, प्रत्येक बुद्ध जानुभयो, सिधै जानुभयो। त्यो मादन राजाको कामबाट फर्केर आयो, त्यो दिन काम रहेछ। उसले त्यो रथबाट उर्लेर रथबाट हेर्दैछ, भन्दै आउँदै हुन्छ, हेर्दैछ। यिनी अघि मेरो घरमा गएका देख्यो नि त, ओ भन्दै ठेर्नुहोस् त भनेर अडायो भन्दै हिँड्दै गरेको प्रत्येक बुद्धलाई। प्रत्येक बुद्ध भनेर चिनिन क्या, भन्तेलाई एकछिन रोकाएर आफू रथबाट ओर्लेर खोइ मैले दिनु भन्थे कस्तो दिएछन् तपाईँलाई भनेर त्यो पात्राको पिर्को उगाएर हेऱ्यो अरे। हेर्दा त त्यति घरमा आए, त्यतिखेर रमाउने हो नि, खुसी हुने हो नि। त्यतिखेर के भनौँ भन्दा थुइक्क यसले बिगारिसक्यो अरे। यो यति राम्रो भोजन मेरो कामलाई दिएको कति काम गरिदिन्थ्यो अरे, यति राम्रो भोजन यसले कहिले पनि मलाई पकाएर खिलाएको थिएन अरे। हेर त अहिले यो भोजन यो भन्तेलाई दिएर अब यिनले खाएर बिहारमा गएर सुत्छ नि कम्तीमा पनि। नलाउनु त्यो गल्ती भयो, के गल्ती भयो, मनस्वीकार गल्ती भयो। अगाडि ठिकै हो उसले भनेको कुरा है, लौ भनेको ठिकै हो, भनेको त्यसले बिहानै भनेको कुरा ठिकै हो भनेको। तर उहाँबाट फर्केर आउँछ दान दिइसकेपछि उसले हेऱ्यो नि त फेरि आफूले दान गरेकोमा, दान दिएकोमा, त्यागिसकेकोमा उसलाई चाहिँ मनस्वीकार गल्ती भयो, सुचाइ गल्ती भयो। त्यति चेतना हाल्यो त्यसलाई। त्यतिखेर राम्रो चेतना राखिदिएको भए अहिले यहाँ भगवान्को समयमा त्यसलाई त्यो धनको धन मिल्यो। प्रत्येक बुद्धलाई दान गरेको हुँदाखेरि धनको धन 80 करोड फेरि मिल्यो। उसले अलिअलि कुछ पनि गर्यो होला, मिल्यो, धनको धन सर्व मिल्यो। तर त्यो धनलाई त्यसले भोग गर्न पाएन, मिल्यो, दिएन। सकिन्छ कि है अलि कन्नम पका भन्ने घरमा नि
आज बजार जान छ, बजार जान खै अलिअलि पैसा केलाई बजार यहाँ तरकारी भाजी किन्न पऱ्यो, के किन्न, जस्तो छ त्यस्तै पकान भन्ने नि। त्यस्तो नि, जस्तो छ त्यस्तै खाने, जस्तो छ त्यस्तै लाउने, उसको टायाँ टायाँ गर्नु नखोज्ने क्या हो। त्यो नि किन नदिएको भन्दाखेरि त्यो अतीतमा त्यस्तो काम गरिरहेको छ नि त, पश्चाताप गरेछ नि, दिएकोमा पश्चाताप गर्यो हो। त्यही भएर पूर्व चेतना, मध्यम चेतना, अपराह्न चेतना, तिनवटा चेतना ठिक राख, खुसी भइराख्यो दिएकोमा नि, सम्झिँदै पछि खुसी हुन्छ। धेरै याद आयो वाम्या भन्दा ठिक भने जस्तै नि, आफूले गरेका राम्रा काम थुप्रै छन् नि, दान दिएका थुप्रै छन्, तिनी आउँछन्, हरदम त आउने होइन, आउँछन् त हरदम आउँदैन। आफूले सम्झेको बेला सम्झिन्छ नि बल्ल, त्यो सम्झेको बेलामा तिमीलाई खुसी हुन सक्नुपर्छ। थुक्क ला ला भने अफसोस अफसोस नआउ शक्ति दिएर नि हो। त्यही कारणले हो महाराज यी व्यक्तिलाई आफूमा धन छ, लाउन पनि सकेन, दिन पनि सकेनन्, राम्रो पनि गर्न सकेनन्। त्यही भएर चेतना महत्त्व, चेतना राम्रो हुनुपर्छ भन्ने कारण। अब अलिकति छ है, अझै चाडा भएर दान दिँदाखेरि विश्वास पनि हुनुपर्यो, अनि अर्को आदर पनि गर्नु पर्यो, अनि समय पनि हेर्नु पर्यो, ठिक हुनु पर्यो। अनि दान दिँदाखेरि अरूलाई पनि गाली नगर्नु अरे, त्यसलाई भन्छ अनुपागत। कसैले दान गर्छ नि, मैले यति दान गरेँ, त्यसले चाहिँ यति पनि दान गर्दैन, लोभी, आफूले दियो भने अरूलाई गाली गरिहाल्छ अरे, त्यसो पनि नगर्नु। आफूले त्यो लोभिएर त्यत्रो भएर सम्पत्ति यति पनि नगर्नु, उता गाली गरिहाल्छ हो। त्यो पनि नगर्नु हो। त्यस्तो भइएन भने के हुन्छ भने, त्यस्तो गरिएन भने अनुमतको संसार के हुन्छ भन्दाखेरि अरूलाई गाली नगरिकन नि गरेको प्रभावले के चाहिँ मिल्छ भन्दाखेरि आफूमा भएको धन सम्पत्ति कसैले पनि हराउन सक्दैन। अघिको चेतना महत्त्व चाहिँ आफूले कमाएको धन सम्पत्ति भोग गर्न मन लाग्छ, भोग गर्न सकिन्छ। अहिलेको अनुपागतले चाहिँ कसैलाई गाली नगरिकन गरेको हुनाले पञ्चशत्रुले हरण गर्न सक्दैन। आगो, मुर्ख छोराछोरी, चोर, होइन, राजा, हावा पानी इत्यादि राख्दैन नि। कसैको धन सम्पत्ति कमाउँछ भने त आगो लागि हुन्छ, सबै बिलाएर जान्छ, कमान् के। तर किन यस्तो भएको भन्दाखेरि पूर्वमा यो व्यक्तिले के गर्थ्यो भन्दाखेरि दान गर्दै पछि अरूलाई गाली गर्दै गरेको हुनाले कहिले आगो लाग्ने, कहिले पानीले बगाउने, कहिले चोरी भएर जाने, कहिले राजाले यो जग्गा छोड भन्दैन, यति यहाँ ढाङ भन्छ के भन्छ, होइन। त्यस्तो किन आइपरेको, विपरीत किन लागेको भन्दाखेरि पूर्वमा दान गर्दै पछि अरूलाई गाली गर्दै गरेको हुनाले। त्यसरी पनि आज उपासक उपासकले भोजन दान गर्न चाहछ भने, आज फ्याइ दान गर्न छ, के दान गर्नुपर्छ, श्रद्धाले अरूलाई गाली नगरिकन आफ्नो श्रद्धा भाव विभोर अगाडि चढाएर दान गर्नु। यसरी दान गरियो भने चाहिँ आगाले पनि खान सक्दैन, चोरले पनि लान सक्दैन। हो त्यस्तो दान कसैले लान नसकेको दान चाहिँ फेरि आफैलाई वापस मिल्छ, अरूलाई त आफैलाई वापस मिल्छ। हो यस्तो खालि दान गर्नु हो। त्यस्तै अलिकति थोरै भन्छु है। भगवानको पाला एउटा महाजनले भिक्षुसँग 500जना बोलाएर खिलाएछन्। त्यही कोशल राजा। कोशल राजा किन चाहिँ कोशल राजा भन्दाखेरि भगवान चाहिँ यही देशमा धेरै बस्नुभएको, अरू देशमा भन्दा 25 वर्षसम्म यो देशमा बस्नुभएको कोशल। अरू देश चाहिँ हो, यो देशमा कोशल राजाले घरिघरि लडाइँ गर्न जानु पर्थ्यो। लडाइँ गर्न जाँदाखेरि यसका पैसाहरू सकियो अनि फल्नु मादनले यति, फल्नु मादनले यति, फल्नु मादनले यति भन्दै राजाले हुकुम पठाउँथ्यो। अनि गएछ मिलिटेरी पुलिस गएछ, अनि त्यही मादनलाई गएछ। त्यो मादनले त्यो दिन भन्थे भिक्षु बोलाएर पुरै भव्य रूपमा दान गरिराखेको, अष्ट परिष्कार बनाएर दान गरिराखेको, चिवर वस्त्रहरू भन्थे भिक्षुलाई एक पात्र भोजन दान गरिराखेको, अनेक प्रकारका द्रव्यहरू, अनेक प्रकारका वस्तुहरू बनाएर दान गरिराखेको। यही गर्दै गरेको बेला त्यो राजाको मान्छे गएर त्यो महाराजलाई सूचना गर्यो। महाराजले बोलाउनु भएको छ, ढुकुटीमा धन सम्पत्ति सकियो अरे लडाइँ गर्दा गर्दै तपाईँले एक गाडा, उतिखेर गाडा लाने हो नि, एक गाडा डिङ्गा तपाईँले चाहिँ टाउन आएको छ अभिभार, राजाको हुकुम हो। राजाको त हुकुम आउँछ नि, हारे जाने के हुन्छ, राजाको देश निकाले गर्छ होइन, त्यस्तो हो नि। तपाईँले चाहिँ एक गाडा डिङ्गा
राजाको ढुकुटीमा लगेर हाल्नुपर्छ यहाँ हेर्नुहोस् मलाई खबर पठाउनु अहिले नकराउ तिमी जो भनिदियो राजालाई मैले धन सम्पत्ति गाड्दैछु आज म आज भ्याउन्न त्यही भनिदियो मलाई चाहिँ गएछ राजा चुर परेछ नि जब मैले मागेँ उसले चाहिँ माटा गाड्ने अर्का दिन गयो भन्दै बिचोलाई सबै वितरण गरेर गयो घर राजधानीमा जाँदाखेरि मैले हिजो त्यसरी माग्दाखेरि किन नआएको तिमी सब धन सम्पत्ति गाड्यो क्या महाराजा मैले त्यसरी गाडेको होइन माटा मैले कसरी गाडेँ भन्दाखेरि अरे भन्दै बिचोलाई घरमा बोलाएँ पात्रो दान गरेँ चिवर दान गरेँ भोजन दान गरेँ आवश्यक वस्तुहरू म दान गरेँ यसरी चाहिँ मैले दान गरेको उसले फेरि भनेर मतलब बुझाएको थियो हो यसरी दान गरेको चाहिँ गाडे जस्तै यसरी दान गरेको चाहिँ अब त्यो दान गरिसकेको राजाले तुल्यै भनेर लान सक्छ सक्दैन हावाले उडाउन सक्छ चोरले लान सक्छ पानीले बगाउन सक्छ कसलाई चाहिँ दिन्छ आफैलाई अब रहेको चाहिँ अब तपाईँले घरमा राख्नुहुन्छ नि थुप्रै होइन कति छैन भाग पैसाहरू कसैका 1 लाख होला कसैका 2 लाख होला कसैले त्यही दोकान ठुल्ठुला दोकान किनेर कसैले एउटा दोकानले नि हुन्न 3टा 4वटा दोकान होला नि छन् पाइसे त्यसरी कमाइसक्नुहुन्छ तपाईँले यो भन्दै त धेरै डोबी रहेछ होइन भनी बताएको है त्यत्रो कमाएर राख्नुपर्छ तपाईँले अब रहेको हेर्नुहोस् है घरमा रहेको यहाँ दान गर्नुभयो ठिक हो यो दान गरेको त राजाले पनि लान्छ चोरले लान सक्छ छोराछोरीले मूर्खहरूले लान सक्दैन आगाले खान सक्दैन पानीले बोल्नु त हावाले उडाउन सक्दैन अब रहेको चाहिँ खतरा नाच्छ कि छैन आगाले खान सक्दैन राजाले लान सक्दैन पानीले बगाउन सक्दैन दिएको चाहिँ अरूलाई दिएको चाहिँ कसैले पनि लान सक्दैन त्यो चाहिँ अटोमेटिक ब्याङ्कमा राख्यो अटोमेटिक ब्याङ्क कस्तो ब्याङ्क भन्दाखेरि अनमत्तको संसारको ब्याङ्क त्यो चाहिँ अवश्य मिल्छ तर यही जन्ममा मिल्छ भन्न सकिन्न कुन जन्ममा चाहिँ त्यसको तागत प्रबल हुन्छ शक्ति हुन्छ अनि त्यो जन्ममा गएर त्यसले दिइहाल्छ त्यसो हो त्यही भएर तिर्यारे भएको ब्याङ्कमा चाहिँ गएर आफूले गाड्नु म तिर्यारे नियामा भने जस्तै नि म तिर्यारे चाहिँ कहाँ भन्दाखेरि घरमै राख्नु नराख्नु पऱ्यो के हो अनेक प्रकारले रक्षा गर्नुपर्छ त्यसलाई अलिकति धन सम्पत्ति कमाउनुहोस् त 10-15 लाख जति कमाउनुहोस् त कति मन दुख्छ भन्दाखेरि कसो गर्ने लौ भन्ने हुन्छ कोही मान्न आयो ला यो आयो है भ्याउँछ अब यसले यही आयो देखिरहेछ नि हेर्नुहोस् त कति खतरनाक छ धन सम्बन्धी कमाएकोमा त्यही भएर त्यसलाई तह लाउनु चाहिँ के हो भन्दाखेरि अरे दान गर्नु कतिवटा अङ्ग मिलाएर हो त्यो त्यसलाई के अरे तह लगाएको 5वटा अङ्ग लाएर त्यसलाई दान गरेको छ भने अवश्य मिल्छ दानं ददन्तु सदाय शीलं रखन्तु सबला भावना विरता हुन्तु गच्छन्तु देवतागता सर्दाय सर्दाले दान वस्तुहरू जो छ ददन्तु दिन सक्नुपर्छ सबदा सधैँभरि शीलं 5 शील 8 शील 10 शीलहरूलाई चाहिँ रखन्तु पालन्तु रक्षा गर्नुपर्छ भावना समभावना विपसना भावना 2 प्रकारका भावनालाई चाहिँ अविरत खुसी भएर आचरण गर्नुपर्छ आगत यसरी आउनु भएको सबै धर्म श्रोतागणहरू चाहिँ गच्छन्तु साधु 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 अनुमोदन गरेर आफूमा अपनाउन अर्को कुरा ल भगवान्लाई भोजन चढाउनु ल म भन्तेले भन्छु अरू सबैले पछाडि भन्नु होला ल छोटो छ अरहतादि अरहमादि नवगुणे सम्पन्न गतम पूर्ण हुनुभएका नाथम देवब्रह्मा पूजनीय माननीय हुनुभएका सम्बुद्ध भगवान् बुद्धलाई उद्देश्य
धातु चेती धम्म चेती हरूका निमित्त वर्णगन्धले पूर्ण भएको इमं पिण्डपातं खादनीय भोजनीय पिण्डपात खाद्य भोजनले सकच्च आदरपूर्वक देवी दान गर्दछु भगवान देवी पूजा वन्दना गर्दछु भगवान साधु साधु साधु। आज एक दिनभरिको दान गर्ने दानी दाताहरू साथै दिवा भोजन दान गर्ने दानी दाताहरूको नामलाई यहाँबाट विज्ञापन गरी सुनाइन्छ र सबैले उहाँहरूको दानलाई साधु अनुमोदन गर्नुहोला भन्दै एक दिनभरिको दान गर्ने दानी दाता हुनुहुन्छ टेकबहादुर थापा र टङ्कबहादुर पौडेललाई उद्देश्य राखेर राजेश नदिया तिमसिना सपरिवारबाट एक दिनभरिको दान गर्नुभएको छ। अरुण भोजन दिवा भोजन औषधि बिहार यी सबै चिज उहाँहरूले दान गर्नुभएको छ र साथैमा माइक पन्थ कृष्ण पन्थ रोहित सुब्बा नवराज भट्टराई विष्णु करेन अधिकारी परिवारबाट दिवा भोजन दान गर्नुभएको छ। साथैमा अर्जुन सितौला गोविन्द सापकोटा देवराज ढकाल सपरिवारबाट दिवा भोजन दान गर्नुभएको छ। गुरुङ मगर सङ्घबाट पनि दिवा भोजन दान गर्नुभएको छ। तुलबहादुर कुमारी खड्का सपरिवारबाट पनि दिवा भोजन दान गर्नुभएको छ। पिता नरहरि अधिकारीलाई उद्देश्य राखी माता ओमाकलीलाई प्रमुख राखी कृष्ण अधिकारी र राधा पौडेल सपरिवारबाट दिवा भोजन र औषधि दान गर्नुभएको छ र उहाँहरूको कुशल पुण्यलाई साधु अनुमोदन गर्नु न म सबैलाई सनम्र बिन्ती बिछाउँदैछु हजुर। साधु साधु साधु। भयो हैन सुखी भवन्तु ते भवतु सवा मङ्गलं रक्षन्तु सवा देवता सवा धर्मानुभावेन सदा सुखी भवन्तु ते भवतु सवा मङ्गलं रक्षन्तु सवा देवता सवा सङ्गानुभावेन